सिटी बजाइरहनु भएको थियो, ताली पिटिरहनु भएको थियो. एकदम सोचेको थिएन हामी झगडा गर्दा उहाँहरू इन्जोय गर्नुहुन्छ भनेर. त्यही भएर झगडा पार्न एकदमै खोज्नुहुन्छ क्या हो विजय दाइ. हामीलाई यस्तो फन्डाहरू नि गर्नु आउँदैन, हामीलाई पोलिटिकल दिमाग लगाउनु नि आउँदैन, राजनीतिक दिमाग पनि छैन. प्लिज जेन्युनली चाहिँ काम गर्नुहोस्. केकीजीले पहिलोपटक आज सार्वजनिक गर्नु भएको छ रोहितजीलाई. चलचित्र सार्वजनिक गरेको आज म आज अब सुटुक्क लुकेर श्रीमानसँगै सबैसँग बसेर आज चलचित्र हेरिरहेको थिएँ, सँगै बसेर हेरिरहेको थिएँ. मैले अघि नै पनि भनेको थिएँ, आई थिङ्क सुरुदेखि पुरै इन्टायर मुभी नै स्टोरी नै एकदमै राम्रो छ र सँगैसँगै चाहिँ उसले एकदमै क्यारेक्टरलाई आफ्नो 100% दिएको छ. सो आई थिङ्क ओभरअलमा एकदमै मजाको मुभी छ. रङ्गखबर.com सबै रङ्ग तपाईँसँग. रोहितजी आउनु भएको छ आज पहिलोपटक, र केकीजीले पहिलोपटक आज सार्वजनिक गर्नुभएको छ रोहितजीलाई. अनि हलमा चाहिँ पहिलोपटक ल्याउनु भएको थियो, प्रिमियरमा पनि ल्याउनु भएको. कस्तो लाग्यो फिल्म सँग तपाईँलाई? हजुर, एकदमै राम्रो थियो मुभी, एकदमै राम्रो थियो. हजुर, मैले अघि नै पनि भनेको थिएँ, आई थिङ्क सुरुदेखि पुरै इन्टायर मुभी नै स्टोरी नै एकदमै राम्रो छ र सँगैसँगै चाहिँ उसले एकदमै क्यारेक्टरलाई आफ्नो 100% दिएको छ. सो आई थिङ्क ओभरअलमा एकदमै मजाको मुभी छ, सबैजनाले हेर्नु पर्ने. विशेष गरी फिल्ममा चाहिँ दुईजना बुहारी भित्रिएपछि सिनेमाले अलिकति टर्निङ पोइन्ट लिन्छ होइन. भर्खर भर्खर तपाईँको पनि बिहे भएको छ नेपाली समाजमा अहिले यो कुरा. हजुर, यो कुरा अहिले नेपाली समाजमा कतिको लागु छ जस्तो लाग्छ मलाई? मलाई चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै कम भइसक्यो जस्तो लाग्छ, तर अलिअलि डेफिनेटली होला कतै न कतै. तर आई थिङ्क यो समयमा चाहिँ त्यस्तो हामीले मुभीमा हेरेर जतिको चाहिँ इन्टेन्स छैन होला, अलिक कम होला, तर कतै न कतै अलिअलि त छ नेपाली समाजमा यो कुरा. हजुर, मैले खास केही पनि डिफ्रेन्स पाइनँ. सबैजनाले चाहिँ बिहा गर्नुभन्दा पहिला र बिहा गरिसकेपछि धेरै फरक हुन्छ भन्थे, तर मैले त्यो फरक भेटिनँ बाँकी छ कि जस्तो लाग्छ. अहिलेसम्म चाहिँ केही फरक भेटेको छैन. एभ्री वान जो जो निस्किनु भयो यी सबैजना एकदम रोए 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 भन्नुभएको छ. एकदम खुसी लागेको छ. होइन दर्शक रुँदा रुँदै हाँस्नु पनि भयो अरे, हाँस्दा हाँस्दा रुनु भयो अरे. सो उहाँहरूसँग हामी पनि इमोसनल भयौँ र हामी पनि इमोसनल पनि छौँ, हाँसुटी हाँसुटी पनि रहेछ होइन. सो इट्स अ मिक्स्ड फिलिङ. विशेष गरी बिहानै सोदेखि अहिलेसम्म तपाईँहरूले हलमा दर्शकको सङ्ख्या कस्तो पाउनु भएको छ र दर्शकको रेस्पोन्स कस्तो पाइरहनु भएको छ? एकदमै राम्रो. हामी त साथै उत्साहित छौँ. आजको जुन रेस्पोन्स छ अडियन्सको, यो चाहिँ हाम्रो रियल रेस्पोन्स हो. किनभने प्रेमियरमा हामी जनरली क्यारिड अवे हुन्छौँ, फिल्म बुझेका मान्छेहरू हुन्छौँ, त्यसलाई डिफ्रेन्ट दृष्टिकोणले हेर्छौँ. सो हाम्रो रियल आजको रेस्पोन्स चाहिँ मेन चलचित्रलाई कसरी लिनुभयो भन्ने कुरा हो. त्यसैले पनि म आज अब सुटुक्क लुकेर श्रीमानसँगै सबैसँग बसेर आज चलचित्र हेरिरहेको थिएँ, सँगै बसेर हेरिरहेको थिएँ. एभ्री सिन्समा हामीले सोचेकै ठाउँमा रिलेट गरिरहनु भएको थियो, हाँसिरहनु भएको थियो, रुनिरहनु भएको थियो, एकदम गदगद पनि भइरहनु भएको थियो. एकदम रमाइलो गरेको पायो हामीलाई.
लाइक त यो नै सबैभन्दा ठुलो जित हो त्यही नै हो एकदमै अब सबैजना एकदमै राम्रो रेस्पोन्स दिँदा फेरि अब ओभर भन त भइ नै हाल्छ सो म चाहिँ एकदमै नर्भस छु पसिना आएको छ हातमा सो म चाहिँ एकदमै नर्भस मात्र छु एकदमै नर्भस छु आजको रोललाई लिएर दर्शकहरू कतिको सरप्राइज हुनुभएको छ किनकि धेरैले आज सरप्राइज हो भन्दै हुनुहुन्छ क्या रिभ्यूमा पनि होइन हजुर हजुर त्यही त सबैजनाले यस्तो गर्छ भने सोचेकै थिएन यस्तोसम्म गरेछ भनेर भन्ने प्रतिक्रियाहरू दिनुभएको छ अब मेरो लागि त एकदमै राम्रो प्रतिक्रिया हो एकदम खुसी लागिरहेको छ अर्को एउटा कुरा जस्तो मैले बिहान कहीँ रिभ्यू पढ्दाखेरि चाहिँ विशेष गरी सिनेमाले चाहिँ महिलाहरूलाई अलिकति हेर्यो कि भन्ने खालको कुराहरू पढाएको थिएँ मैले किनकि महिला भेटेपछि नै घर बिग्रिन्छ भन्ने खालको सन्देश दिइरहेको छ भने के रिभ्यू पढाएको थिएँ मैले तपाईँ के भन्नुहुन्छ होइन यो जुन बेलामा यो कथा लेखिएको थियो त्यो बेलाको समाजको चित्रण हो यो अनि त्यसलाई त हामीले अहिले फिल्माङ्कन गरेको हो तर पनि वी आर ट्राइङ टु त्यसलाई ब्यालेन्स गर्न चाहिँ खोजिएको छ ज्ञानेन्द्र सरले मजाले ब्यालेन्स गर्ने कोसिस गर्नुभएको छ चलचित्र हेरिसके पश्चात त्यति महसुस हुँदैन होला तर त्यो बेलाको स्टोरी पिक गरेको हुनाले कता कता त्यस्तो अनुभव हुन पनि सक्छ म चाहिँ सम्पूर्ण दर्शकहरूलाई पुरा परिवार लिएर आएर चलचित्र हेर्न अनुरोध गर्छु किनभने यो कम्प्लिटली पारिवारिक चलचित्र धेरै पछि बनेको छ त्यस कारणले छक्का पञ्चा मन पराउनु भएको अडियन्स त्यो अडियन्स चाहिँ हाम्रो पनि अडियन्स हो जस्तो लाग्छ मलाई सो सपरिवार आएर चलचित्र हेर्न हुन हार्दिक एकदम सिटी बजाइरहनु भएको थियो ताली पिटिरहनु भएको थियो एकदम सोचेकै थिएन हामी झगडा गर्दा उहाँहरू इन्जोय गर्नुहुन्छ भने त्यही भएर झगडा पार्न एकदमै खोज्नुहुन्छ क्या हो विजय दाइ एक्ज्याक्टली झगडा पऱ्यो भने फिल चल्छ नि त आज फर्स्ट डे अफ रिलिज होइन यहाँहरूलाई म सोध्नु चाहिँ यहाँहरू जस्तो घर झगडा हुन्छ त्यो कुरा जानेको आफूले चाहिँ कतिको मृत्यु भएको छ रियल लाइफमा अब त्यो बेलाको परिस्थिति र समाजको कुरा उठाइएको भएर त्यो बेला चाहिँ यसरी नै पढ्थ्यो होला तर अहिले पनि पढ्छ अहिले पनि हामी रिलेट गर्न सकेको चाहिँ अहिले नै पढ्छ तर यसरी नपढ्ला घम्सा घम्सीले नपढ्ला आइज बाज्ने नै नपढ्ला तर मनमुटावहरू भनेको अहिले पनि शान्तिमा त भइ नै रह हुन्छ र देखि नै रहेको कुरा कस्तो फिडब्याक परिरहनु भएको छ अब प्रिमियरमा त तपाईँको एकदमै राम्रो फिडब्याक थियो तपाईँले आफैले भन्नुभएको थियो आजको फिडब्याक नै वास्तविक फिडब्याक भएर होइन कस्तो भएको म आज एकदम हर्षित पनि छु खुसी पनि छु होइन मेरो मेहनत चाहिँ आज देखिएको छ सम्पूर्ण हल हाउसफुल भएको छ सबैले ताली सिटी बजाउँदाखेरि यो चाहिँ मेरो चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट हो भन्ने मलाई लागेको छ र म एकदम खुसी पनि छु मेरो सिनेमाले चाहिँ मेरो नाम रोसन गर्छ र दर्शकले भरपूर मनोरञ्जन दिन्छ भन्ने कुरा आजबाट चाहिँ म ढुक्क भएको छु कहाँ कहाँ रिभ्यू पढ्नुभयो तपाईँले बिहान एकटा कमेन्ट पनि गर्नुभएको छ त्यो चाहिँ यस्तो मैले के भने मलाई त्यो रिभ्यूसम्म मलाई केही आपत्ति छैन तर उहाँको इन्डेसन के छ जब मेरो फिल्म चाहिँ 8 बजे 8:30 बजी लागिरहेको छ र 11:30 बजी सिद्धिने उहाँले चाहिँ लगभग 9:30 बजे रिभ्यू लेखेर चाहिँ फाल्नुभयो त्यसको इन्डेसन चाहिँ के हो भन्नुभयो मैले प्रश्न सोचेको जबकि पहिलो सो पहिलो सो नै सिद्धिएको छैन पहिलो सो नसिद्धिकन उहाँले रिभ्यू गर्नु क्वेसन त्यो हो क्या उहाँले रिभ्यू गर्न छुट छ होइन आज अब यसपछि गर्नु जे लेख्नुहोस् लेख्नु भोलि लेख्नु तर मेरो सिनेमा चाहिँ लागेको 10 मिनटभित्र रिभ्यू लेख्नुको पछाडि कारण के हो त्यति मात्रै मेरो प्लिज सत्य लेख्नुहोस् हामीलाई यस्तो फन्डाहरू नि गर्नु आउँदैन हामीलाई पोलिटिकल दिमाग लगाउनु नि आउँदैन राजनीतिक दिमाग पनि छैन प्लिज जेन्युनली चाहिँ काम गर्नुहोस् प्लिज भन्नुहोस् म बोल्न मिल्छ खासमा चाहिँ हाम्रो सिनेमा चाहिँ मास इन्टरटेनको लागि हो होइन तपाईँहरूले चाहिँ भरपूर मनोरञ्जनको लागि चाहिँ सिनेमा हेर्नु होला होइन यो समीक्षकहरूले चाहिँ यसमा समीक्षा गर्ने भन्दा पनि होइन यो मासको लागि चाहिँ मनोरञ्जनको नितान्त मनोरञ्जनको लागि बनाइएको सिनेमा हो यसलाई त्यसरी नै लिइदिनु हुन चाहिँ दर्शकहरूलाई भन्नु अनुरोध गर्छु मेरो पनि भनाइ चाहिँ के छ भने म उहाँहरूलाई रिभ्यू गर्नलाई पूर्ण छुट छ हरेकलाई मैले सबैलाई खुसी पार्न सक्दिनँ होला सब आफ्नो सोच हुन्छ तर त्यो इन्टेन्सन चाहिँ के देख्यो भने 8:30 बजे सिनेमा रिलिज भइरहेछ होइन 9:30-9:45 बजे नै रिभ्यू आयो क्या उहाँहरूको रिभ्यू आयो भने जब सिनेमाको 2 घन्टा 30 मिनटको 15 मिनटको सिनेमा छ भने 20 मिनटभित्र उहाँले रिभ्यू लेख्नुको इन्डेसन के हो त्यति मेरो प्रश्न ठिक छ रिभ्यू पनि आओस् होइन तर दर्शकहरूलाई चाहिँ हामी चाहिँ के चाहिँ भन्छौँ भन्दाखेरि यो बिल्कुल मनोरञ्जनको लागि बनाइएको सिनेमा हो यसलाई त्यसरी बुझिदिनु होला पक्कै पनि उत्साह मिलिहाल्छ होइन दर्शकको प्रतिक्रिया नै रियल प्रतिक्रिया हो र दर्शक केटी र आजको झगडा पनि इन्जोय गर्नुभएको छ